अब बाटामा अध्यक्ष भए भनेर माइतीघर मण्डलामा अध्यक्ष भए भनेर ब्याङ्केट कार्की ब्याङ्केटमा अध्यक्ष भए भनेर अञ्चल अध्यक्ष भए भनेर कतै दलको नेता छानिए म भनेर यिनीहरू त आफै अबेर लाउँछन्, आफै लड्डु खान्छन्, आफै आफै यदि उहाँहरू अपराधै गर्न सफल हुनुभयो भने पनि विधिक प्रक्रियाबाट आउनुहोस्, हामी मान्छौँ। मानेर केही बिग्रिँदैन। 1.5 वर्षसम्म हामी प्रतिपक्षमा बसौँ। 1.5 वर्ष प्रतिपक्षमा बसेपछि 2/3 बहुमत सहित फेरि हामी फर्केर जान्छौँ। 2/3 बहुमत। अर्को दलको नेता छानिए अरे, घोषणा गरे, लड्डु खायो, मिठाई खायो, अरू लगाइदियो, नारा लगायो, पुष्पगुच्छा साटासाट गरौँ, अन्त साटासाट गरौँ। कुस्तीमा जसले जित्छ हार्छ भन्ने नियम राख्दा पनि हुन्थ्यो। बोलाएको हामी दुखित हुनुपर्ने कुरा, चिन्तित हुनुपर्ने कुरा होइन। हाम्रो देश बनाउने महान सङ्कल्प यथावत छ, किन चिन्तित हुने? आज हामी एउटा विशेष परिस्थितिमा छौँ। हाम्रा विरुद्ध एउटा गम्भीर षड्यन्त्र चलिरहेको छ। विभिन्न शक्तिहरू देशभित्रका, देशबाहिर विभिन्न शक्तिहरू हाम्रा विरुद्ध क्रियाशील छन्। किन हाम्रो विरुद्ध क्रियाशील छन्? किन हाम्रा विरुद्ध क्रियाशील हुनु पर्यो? हाम्रो पार्टीका विरुद्ध यस्तो षड्यन्त्र किन गर्नु पर्यो? हाम्रा विरुद्ध यति हमला किन गर्नु पर्यो? किनभने हामी राष्ट्रलाई साँच्चै नै सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा, सार्वभौम समानताको हैसियतमा विश्व सामु उभ्याउन चाहन्छौँ। हामी हाम्रो देशलाई साँच्चै नै स्वतन्त्र राष्ट्रको रूपमा उभ्याउन चाहन्छौँ। हामी हाम्रो स्वाधीनतालाई माया गर्छौँ र त्यो स्वाधीनताको स्वाधीन छौँ भन्ने तरफ पराधीनतालाई स्वीकारेर व्यवहार गर्छौँ। हामीले हाम्रो देशको भौगोलिक अखण्डतालाई माया गर्छौँ, त्यसका लागि सङ्घर्ष गर्छौँ, त्यसको रक्षा गर्छौँ र भौगोलिक अखण्डतालाई हामी हाम्रा देशका राष्ट्रिय हितहरूको रक्षा गर्छौँ। यसरी राष्ट्रिय सवालमा, राष्ट्रियताको सवालमा भन्ने हो भने हामी सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता र हाम्रा राष्ट्रिय हितहरू, हामी अरू थुप्रै राष्ट्रिय हितहरू तिनीहरू हामी रक्षा गर्छौँ, दृढताका साथ रक्षा गर्छौँ। यो कुरा व्यवहारले संलग्न देखियो। यो कुरा देशका शत्रुहरूलाई, जनताको एकता र उन्नति देख्न नचाहनेहरूलाई, यो देश एउटा स्वाधीन सार्वभौम देशको हैसियतमा उठेको हेर्न नचाहनेहरूलाई र आफ्ना साना संकीर्ण वैयक्तिक स्वार्थका लागि राष्ट्रिय स्वार्थ तिलाञ्जली दिन नहिचकिचाउने तत्त्वहरूका लागि यो हाम्रो व्यवहार बडो सही नसक्ने व्यवहार हो। हामीले हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल र सुखी नेपाल, नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्छ, यो राष्ट्रिय आकांक्षा भएका छ। यो सानो कुरा होइन। यसभित्र यसको व्याख्या,
एउटा डिजिटल पोइन्टमा सानो पोइन्ट मात्रै देखिन्छ, तर त्यसलाई इन्लार्ज गर्दै जाँदा खोल्दै जाँदा त्यसमा धेरै ठुलो शास्त्र, धेरै ठुलो व्याख्याहरू त्यसभित्र अटेको हुन्छ। हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षाभित्र यसको सूत्रीकरणभित्र सिँगै राष्ट्रिय आकांक्षा, आम जनताको आकांक्षा, हाम्रो देशको आकांक्षा यसभित्र समेटिएको छ। यसका तमाम पक्षहरू, विभिन्न पक्षहरू यसभित्र समेटिएका छन्। तसर्थ यो आकांक्षा कतिलाई मन परेको छैन। यसलाई हामीले आकांक्षाको रूपमा, एउटा काल्पनिक आकांक्षाको रूपमा मात्रै राखेका छैन, यसलाई सम्पन्न गरी छोड्ने संकल्प पनि लिएका छन्। यो प्राप्त गरी छोड्ने, यो राष्ट्रिय आकांक्षा प्राप्त गरी छोड्ने, त्यो पनि लिएका छन्, त्यो संकल्प लिएका छन्। त्यो संकल्प लिएर हामी त्यसलाई कसरी प्राप्त गर्ने, त्यो संकल्प कसरी कार्यान्वयन गर्ने, त्यो कसरी उपलब्ध हुन सक्छ संकल्प, त्यसका लागि हामीले नीतिहरू बनाएका छौँ, कार्यक्रमहरू बनाएका छौँ, दृष्टिकोणहरू दिएका छौँ, कार्ययोजना बनाएका छौँ र विभिन्न लक्ष्यहरू निर्धारण गरेका छौँ, विभिन्न सेक्टरका लक्ष्यहरू निर्धारण गरेका छौँ र हामी यसरी देशबाट गरिबी हटाउने, पछौटेपन हटाउने, अशिक्षा हटाउने, रोग व्याधि हटाउने, पछौटेपन हटाउने, भ्रष्टाचार हटाउने, स्वच्छता कायम गर्ने, पछौटेपन हटाएर एउटा आधुनिक विकसित राष्ट्रको रूपमा नेपाललाई अगाडि बढाउने, यसका लागि पूर्वाधारको विकास। पूर्वाधार दुई प्रकारका हुन्छन्। एउटा मानवीय संसाधन विकास, शिक्षाको क्षेत्रमा हामीले ध्यान दिनु पर्यो। औपचारिक शिक्षा, हाम्रा बालबालिका अबको विश्वमा प्रतिस्पर्धा गर्न सक्ने गरी श्रेष्ठ साबित हुने गरी आफ्ना क्षेत्रका विषयमा विशेष ज्ञाताको रूपमा दखल राख्न सक्ने गरी उनीहरूलाई शिक्षित बनाउनु। त्यसै गरेर हामीले प्राविधिक शिक्षा, हामी बालबालिका हुर्केलाको देश बनाइदेलान् भनेर मात्रै पर्खिन सक्दैन। आजकै जनसमुदायलाई सचेत बनाउने, संगठित बनाउने, तालिम दिने, व्यावसायिक तालिम दिने, विकासका योजनाहरू दिने, उनीहरूलाई त्यो विकासको योजना कसरी कार्यान्वयन गर्ने भन्ने कुरा लगाउने, युवाहरूलाई कसरी रोजगारीका अवसरहरू देशभित्र सिर्जना गर्ने, त्यसबाट कसरी जाने, ती कामहरू हामीले गरेका छौँ। यी कुराहरू मानिसहरूलाई सही छ। हामी शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, सेवाका क्षेत्रहरू यिनीहरूको विकास गर्ने, पर्यटनको क्षेत्र विकास गर्ने, त्यसलाई विकास गर्ने भन्दै जाने होला नि विकास भनेर छोड्ने होइन, योजनाबद्ध ढङ्गले विकास हामी कसरी गर्न सक्छौँ भन्ने हिसाबले विकास गर्ने, त्यस प्रयासमा त्यसै गरेर पूर्वाधारका सन्दर्भमा बाटाघाटा, पुल पुलेसा, दुर्गम ठाउँमा जोड्ने पुल, ट्विन विस्थापन, हवाई यातायातको विस्तार, यी कामहरू योजनाबद्ध ढङ्गले हामीले कहाँ के गर्नुपर्छ भनेर गर्नुपर्छ। हाम्रो कामको गति, हाम्रो कामको वेग असाधारण छ। कहिले 10 वर्षमा, 1 वर्षमा 10 किलोमिटर मात्रै बाटो बन्थ्यो, 1 वर्षमा 10 किलोमिटर जम्मा। अहिले 1 दिनमा 5.7 किलोमिटरका दरले कालो पत्रे बाटो बन्छ।
यो कति गुना हुन्छ तपाईहरु विचार गर्न सक्नुहुन्छ। 5.7 किलोमिटर डबल लेन 4 लेन वा 6 लेनका बाटाहरू कालोपत्र भइरहेका छन्। त्यतिका साथै वर्षमा 10 किलोमिटर बाटो बन्थ्यो, अहिले त्यो रफ्तार कुन रफ्तार छ? हिजोको मात्रै एउटा मेरो कार्यतालिका तपाईहरुलाई 5 वटा पुल निर्माण भइसकेका 5 वटा पुल मैले सडक पुलहरू लामा लामा पुलहरू 5 वटा पुल उद्घाटन गरेँ हिजो। मैले मात्रै एकजनाले एक ठाउँमा एउटा जिल्लामा मात्रै गरेको 5 वटा पुल र त्यो पनि एउटा मात्रै निर्वाचन क्षेत्र अरूमा जाने गएको छ र 31 वटा पुल शिलान्यास गरे हिजो मात्र। सडक पुलहरू 31 वटा शिलान्यास गरे। आज म यहाँ तपाईहरुसँग भेटघाटका लागि आएँ, तपाईहरुसँग केही विचार राख्नका लागि आएँ। तर सँगै गण्डकी प्रदेशको प्रशिक्षण प्रतिष्ठानको शिलान्यास पनि गरे। यस बीचमा यी 3 वर्षहरूमा कति विकास भएको छ, कति फरक परेको छ तपाईहरुले आफै देख्न सक्नुहुन्छ। केमा फरक परेको छ, कति फरक परेको छ। हामी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दैछौँ, कृषिको आधुनिकीकरण व्यावसायिकीकरण गर्दैछौँ। यसबाट रोजगारीका थुप्रै अवसर सिर्जना हुनका साथै आधुनिकतातर्फ देश बढ्छ, किनभने कृषि उपजको आधुनिकीकरणसँग व्यावसायिकीकरणसँग सँगसँगै हामीले त्यसलाई ठुलो मात्रामा उत्पादन गर्ने कुराले बजार खोज्छ। हाम्रो बजार पर्याप्त हुँदैन, त्यसले वैदेशिक बजार खोज्छ। अथवा हामी अरूका सामान किनेर ल्याएर उपभोग गर्ने उपभोक्ता मात्रै होइन, हामी अरूलाई सामान बिक्री गर्ने उत्पादक र विक्रेता पनि हुन्छ। हामीले त्यो बात समाज त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामी विकासको बाटोमा तीव्र गतिले अगाडि बढेका छौँ। जनतामा सचेतनता तीव्र गतिले अगाडि बढेको छ। त्यसै कारण देश विदेशका तत्त्वहरू यस पार्टीलाई ध्वस्त पार्न कोसिस गरिरहेका छन्, लागेका छन्। यस पार्टीको नेतृत्वमा म भएको हुनाले, यस पार्टीलाई ठिक ढङ्गले अगाडि बढाइराखेको हुनाले, सरकार ठिक ढङ्गले सञ्चालन गरिरहेको हुनाले, सरकार प्रभावकारी र गतिशील ढङ्गले अगाडि बढिरहेको हुनाले, विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले म माथि प्रहार केन्द्रित छ। तपाईहरुले देख्नुहुन्छ, सम्पूर्ण रूपमा म माथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित छ। तपाईहरु अनौठो नमान्नु होला। यदि म माथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अप्नाउँछौँ। म रहेन भने पनि केही छैन, आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। केहीले तपाईहरु सबै छोडिदिनुहोस् न, अनि पार्टी एकता हुन्छ। तपाईहरु छोडिदिनुहोस्, पद छोडिदिनुहोस्, जिम्मेवारी छोडिदिनुहोस्, प्रदेश कमिटीमा हुनुहुन्छ भने छोडिदिनुहोस्, हामी बस्छौँ, एकता हुन्छ। किनभने त्यसो भएपछि हामीले देशलाई बडखलामा लगेर हाल्न पाउँछौँ भन्ने उनीहरूको कुरा हो। त्यो कुरामा तपाईहरु अलमलिनु हुँदैन साथीहरु। र हामी हरेक परिस्थितिको सामना गर्छौँ। हरेक परिस्थितिको हामी पूर्ण रूपमा हामीले लडेर ल्याएको यसको पक्षमा हामी हुन्छौँ, रक्षा गर्छौँ, यसलाई सही व्यवहारमा उतार्छौँ। हाम्रो आचरण अभ्यास व्यवहार पनि पूर्ण लोकतान्त्रिक हुन्छ, त्योभन्दा बाहिर हामी जाँदैन।
तर हामी अपराधी तत्त्वहरूसँग लडिरहेका छौँ। अपराधी तत्त्वहरूको सामना गर्नु परिरहेको छ। हामीले जाल झेल षड्यन्त्र टिक्रम बाहेक यिनीहरूसँग राजनीति पनि छैन, लोकतान्त्रिक मूल्य मान्यता पनि छैन, बोल्ने के पनि टुङ्गो छैन। कसरी को रिस उठ्छ मान्छे, त्यसको अपमान कसरी गर्न सकिन्छ त्यो तपाईँहरूले देख्नुभएको छ। कसरी अपमान गर्न सकिन्छ, मेरो अपमान कसरी गर्न सकिन्छ, झुटा लान्छना कसरी लगाउन सकिन्छ, त्यो झुटा लान्छनाहरूलाई कसरी प्रचारित गर्न सकिन्छ, त्यो काम उनीहरूले विधिवत 19 पृष्ठ लामो झुटा आरोपहरूको पुलिन्दा तयार गरेर विश्वव्यापी रूपमा प्रचार गरेको तपाईँहरूले देख्नु। त्यो किन गर्नु परेको थियो? त्यो झुटा लान्छनाहरूको पुलिन्दा किन? म एउटा व्यक्ति हुँ, तर मसँग मात्रै सम्बन्धित छैन। यो हाम्रो आन्दोलनलाई समाप्त पार्ने, पार्टी समाप्त पार्ने कुरासँग सम्बन्धित छ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, कुनै अलमल नगर्नु। हामीले सही बाटो लिएका छौँ। आन्दोलन उतार चढावहरू हुन्छन्। आन्दोलनले शुद्धिकरण खोज्छ कहिले कहिले, शुद्धिकरण र सुदृढीकरण आजको आवश्यकता। हाम्रा आफ्नै पनि आनी बानीहरूमा, व्यवहारहरूमा गुणात्मक ढङ्गले सकारात्मक परिवर्तन आउन जरुरी छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामी जब गम्भीर लडाइँ लड्दैछौँ, ठुलो लडाइँ लड्दैछौँ, यत्रो राष्ट्र निर्माणको, राष्ट्रलाई विकसित बनाउने, सुदृढ बनाउने यो सङ्कल्पका साथ अगाडि बढ्दैछौँ, त्यो प्रतिबद्धताका साथ अगाडि बढ्दैछौँ भने हामीले त्यसमा केन्द्रित भएर आफ्ना सानातिना स्वार्थहरू, आफ्ना सानातिना आपसी मतभेदहरू, यस्ता कुराहरूमा अल्झिनै हुँदैन। हाम्रो बोली वचन अनुसरणीय हुनुपर्दछ। अरूले हाम्रो बोली वचनबाट शिक्षा लियो, प्रेरणा लियो, त्यस प्रकारले आफ्नै साथीहरूसँग हामीले अत्यन्तै आत्मीयताका साथ, स्नेहपूर्वक, प्रेमपूर्वक सही कुरा बुझाउने गर्नु। हाम्रा आचरण अरूले अनुसरण गर्ने खालका राम्रा आचरण हुनुपर्छ, पवित्र आचरण हुनुपर्छ। हाम्रा आचरणमा खोट मान्छेले देख्यो भने हामीलाई किन पछ्याउँछ? हाम्रो आचरणमा खोट हुनु हुँदैन, हाम्रो व्यवहारमा खोट हुनु हुँदैन, हाम्रो बोली वचनमा खोट हुँदैन। किनभने हाम्रो उद्देश्य महान छ, खोट रहित उद्देश्य, खोट नभएको महान उद्देश्य पुरा गर्नका लागि आचरण, व्यवहार, विचार, शैली, तरिका यी सबै कुरा खोट रहित बनाउनुपर्छ। म कमरेडहरूलाई यसमा ध्यान आकर्षण गर्न चाहन्छु। यिनै सब कारण हाम्रा विरुद्ध आएका छन्। म तपाईँहरूको जागरणलाई, तपाईँहरूको चेतनालाई धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। यत्रो हमला भइरहेको छ, देशी विदेशी शक्तिहरू लागेका छन्, अनेक ठाउँबाट प्रहार भएको छ, तर पनि पार्टी कार्यकर्ताहरूमा विचलन छैन, निराशा छैन, अलमल छैन। बिल्कुल स्पष्टताका साथ कुनै अन्यल छैन, दुविधा छैन, के होला, हो कि होइन, हुन्छ हुँदैन, कता जाने, कसो गर्ने, यो कुनै दुविधा छैन। पार्टी ठिक ढङ्गले अगाडि बढिरहेको छ, बढ्छ। उनीहरूले भनिरहेका छन् हामीसँग केन्द्रीय कमिटीको बहुमत छ। त्यो बहुमत त मैले नै दिएको बहुमत हो, एकताका लागि भनेर दिएको। केन्द्रीय कमिटी बनाउँदा मैले मेरो नोट कपीमा नाम लेखेर केन्द्रीय कमिटी बनाएको, महाधिवेशनबाट छानिएर आएको, चुनाव जितेर आएको कुनै कमिटी हो र त्यो? एकताका लागि, पार्टीको एकताका लागि, देश बनाउनका लागि दिएको। तर उहाँहरू षड्यन्त्रपूर्ण ढङ्गले बेसरी बार्गेन गर्दै हुनुहुन्थ्यो त्यस बेला। किन भनेको त यो त पार्टी बिगार्ने, देश बिगार्ने उद्देश्य त लुकेकै रहेछ त्यस बेला। नत्र मलाई त बहुमत चाहिएन, मैले त बहुमत हुनुपर्छ मेरो भनेर हेरिनँ, किन म त अध्यक्ष नै थिएँ, मैले त बहुमत राख्न सक्थेँ, बहुमत नभई एकता गर्दिनँ भन्न सक्थेँ होला, तर मैले त बहुमत सहमत केही पनि हेरिनँ नि त।
एकताबद्ध भएर जाउँ, देश बनाऊ, मिलेर अगाडि बढौँ, आन्दोलनलाई बलियो बनाऊ भनेर मैले कसैको हिसाब नगरिकन यसको यति जसले जति जति भन्छ त्यति लिएर पार्टी एकता गरेको। एकीकरण गरिसक्ने बित्तिकै उहाँहरूले आफ्नो धन्दा सुरु गर्नुभयो। पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, देश बर्बाद बनाउने, यस देशमा कम्फर्टेबल सरकार बनाइदिने के रहेछ कम्फर्टेबल। यो देश बनाउने सरकार होइन, यो देशको विकास गर्ने सरकार होइन, यो देशका जनताको सेवा गर्ने सरकार होइन, जनतालाई सेवा सुविधा उपलब्ध गराउने सरकार होइन, यस देशमा पूर्वाधार विकास गर्ने सरकार होइन, कसैका लागि कम्फर्टेबल हुने सरकार, कम्फर्टेबल हुने सरकार बनाउनु पर्छ। उहाँहरूको त्यो रहेछ योजना। त्यस योजना अन्तर्गत लिएको त्यो बहुमत को उहाँहरू पुरा गरिरहनु भएको छ। जुन हातले नाम लिएको त्यस हातले नाम काट्न सक्छ, नियुक्ति दिनेले नियुक्ति बदल गर्न सक्छ, नियुक्ति दिनेले नियुक्ति रद्द गर्न सक्छ। त्यसै कारण मैले अस्तिको दिन मात्र मुख्य सचेतक बनाएको थिएँ देवप्रसाद गुरुङलाई। अस्तिका दिन मात्रै मैले बनाएको मैले हटाएको थिएँ। अस्तिका दिन अर्को मुख्य सचेतक मैले नियुक्त गरेँ, मैले गर्ने हो। उहाँहरूले भनेको केन्द्रीय कमिटी पनि मैले बनाएको, जरुरी परेका बेला अहिलेसम्म मैले उहाँहरूलाई चलाएको छैन है, चलाएकै छैन। हाम्रो पार्टीमा उहाँहरू सामना गर्न नसक्नु, मुख देखाउन नसक्नु, लाजले भाग्नु एउटा कुरा हो। बदमासी देखिएपछि भाग्नु एउटा कुरा हो, तर उहाँहरूको पद केही पनि चलाइदिएको छैन। आउनुहोस् त, अध्यक्ष हुँदै हुनुहुन्छ। अब बाटामा अध्यक्ष भएँ भनेर, माइतीघर मण्डलमा अध्यक्ष भएँ भनेर, कार्की ब्याङ्केटमा अध्यक्ष भएँ भनेर, अध्यक्ष भएँ भनेर, कतै दलको नेता छानिए म भनेर, यिनीहरू त आफै अबिर लाउँछन्, आफै लड्डु खान्छन्, आफै मैले सुनेको आफै एकजना अध्यक्ष छानिए अरे, अर्को दलको नेता छानिए अरे, घोषणा गरे, लड्डु खायो, मिठाई खायो, अबिर लगाइदियो, नारा लगायो, पुष्प गुच्छा साटासाट गरो, जमाल साटासाट गरो। आन्दोलन विधि पद्धति प्रक्रिया कति सुन्नुभयो त? सुन्नुभयो होइन? विधि प्रक्रिया पद्धति सुन्न त खुबै सुन्नुभयो, देख्ने बेला पनि छर्ला नदेख्नुभयो नि त है। विधि पद्धति प्रक्रिया कस्तो रहेछ उहाँहरूको विधि पद्धति प्रक्रिया? अध्यक्ष छान्ने विधि पद्धति प्रक्रिया कहाँ रहेछ? दलको नेता छान्ने कहाँ रहेछ विधि पद्धति प्रक्रिया? पार्टी छोडेर हिँड्ने कहाँ रहेछ विधि पद्धति प्रक्रिया? केन्द्रीय कमिटीको बैठक बोलाएका ठाउँमा उहाँहरू किन आउनु भएन? किन भागो यहाँ? किन बैठक बोलाएका ठाउँमा नआएर उहाँहरूले भन्नु भएन हामीसँग केन्द्रीय कमिटीको बहुमत छ? त्यो बहुमत कहाँ पुष्टि भयो? कहाँ पुष्टि भयो? त्यो पुष्टि भएको छैन। त्यो बहुमत होइन। कार्की ब्याङ्केटमा कसैलाई भोज खान बोलाएर भोज खान आएका मान्छे जतिलाई भनेर म तेरोतर्फ यति मान्छन् भनेर बहुमत हुन्छ? पार्टीको कमिटीमा आउनु पर्यो, अध्यक्षले बोलाएको बैठकमा आउनु पर्यो, महासचिवले बोलाएको बैठकमा आउनु पर्यो, दलको नेताले बोलाएको बैठकमा आउनु पर्यो। उहाँहरू दलको नेता फेर्नुहोस् न, विधिवत फेर्नुहोस्, बैठक बोलाइदिन्छु, आउनुहोस् न विधिवत। यी आवधिक कुरा भयो, अहिलेका कुरा भयो। अहिलेको यो परिस्थिति, जुन परिस्थितिमा हामीले यस्तै अब तपाईँहरूले देखिहाल्नुभएको छ, प्रधानमन्त्रीको खोजी पत्र भइरहेका छ, दौड छ प्रधानमन्त्रीको खोजीमा।
कोही गीत गाउँछन्, दिए खान्थे मायाको दाहिने हातै दिने। साथीहरूले मानिदिए भने म पनि हुन्छु भन्छ, माने भने त म पनि हुन्थेँ भन्छ। त्यही दिए खान्थे मायाको दाहिने हातै दिए खान्थे म पनि भनेको छ। त्यसको एउटा विधि पद्धति छ, प्रक्रिया छ, संसदीय अभ्यास छ, संविधान छ, कानुन छ, नियमावली छ। त्यस अन्तर्गत आउनुहोस् न बस्नुहोस्। यदि उहाँहरू अपराधै गर्न सफल हुनुभयो भने पनि विधि प्रक्रियाबाट आउनुहोस्, हामी मान्छौँ। मानेर केही बिग्रिँदैन। 1.5 वर्षसम्म हामी प्रतिपक्षमा बस्छौँ। 1.5 वर्ष प्रतिपक्षमा बसेपछि 2/3 बहुमत सहित फेरि हामी फर्केर जान्छौँ। 2/3 बहुमत। किन हामीलाई कुनै छलछाल गर्नु छैन, कुनै ढाड छलका कुरा गर्नु छैन, कुनै जालजेल गर्नु छैन, कुनै टिक्रम गर्नु छैन। हाम्रो उद्देश्य देश बनाउने हो, समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना हाम्रो परिकल्पना हो। यो उद्देश्य हाम्रो उद्देश्य हो, यो सपना हाम्रो सपना हो। यो हामी गरिसक्छौँ। यसका लागि प्रयास गर्छौँ। यसका लागि जनताले हामीलाई साथ दिन्छ। त्यसकारण हामी 2/3 साथ फर्किन्छौँ। फेरि अघिल्लो पल्ट पनि मलाई प्रधानमन्त्रीबाट उहाँहरूले हटाएको होइन, प्रधानमन्त्रीबाट हटाएको। हटाउने मान्छे यिनै माधव नेपाल प्रचण्ड, यिनै झलनाथ खनालहरू नै। एउटै पार्टीमा भएर पनि माधव नेपाल, झलनाथ खनालहरूले प्रचण्डलाई उकासेर हटाइहाल्नुपर्छ। कति दिनलाई भयो? मलाई त सिधै हाल्ने कुरा हो नि त्यसमा। तर त्यो त हुँदो रहेछ। आन्दोलन ध्वस्त पार्ने कुरा थियो नि त्यस बेला उहाँहरूको योजना। त्यो त हुँदो रहेछ। फेरि आन्दोलन अगाडि बढ्यो। हामी फेरि अगाडि बढ्छौँ। केही छैन। पद्धति प्रक्रियाबाट आउनुहोस्। उहाँहरूको भाषा पद्धति प्रक्रिया छैन। प्रधानमन्त्री अविश्वास राखेर हटाउने होइन, गलत त्याग। प्रधानमन्त्री हटाउने विधि पद्धति प्रक्रिया थाहा पाउनु पनि कस्तो रहेछ। प्रजातन्त्र कस्तो रहेछ उहाँको, प्रजातान्त्रिक अभ्यास कस्तो रहेछ उहाँको। अविश्वास प्रस्ताव राखेर हटाउन पाउनुहुन्छ नि उहाँहरूले। हटाउनुहोस् न अविश्वास प्रस्ताव राखेर। त्यो बाटो नजाने गलत त्याग। कुन लोकतान्त्रिक अभ्यासभित्र पर्छ? भारतमा गलत त्याएर प्रधानमन्त्री खेल्छ। कमसेकम कुस्तीमा जसले जित्छ हार्छ भन्ने नियम राखेर पनि हुन्थ्यो। गलत एउटा नियम त कमसेकम चाहियो नि। कुस्ती नै खेल्ने। उहाँहरूलाई आफू बलियो छु भन्ने जस्तो लाग्छ भने प्रधानमन्त्रीसँग कुस्ती खेलेर जसले जित्छ त्यही प्रधानमन्त्री भन्यो भने राम्रै हुन्छ। अहिले मलाई उहाँले जितिहाल्नुहुन्छ, उहाँ हुनुहुन्छ, त्यसपछि उहाँले अर्को उहाँलाई गर्नुहुन्छ, त्यसपछि अर्को आउँछ, अर्को दिन आउँछ। दिनमा 2 पल्ट 3 पल्ट प्रधानमन्त्री फेरिन्छ। गलत त्याउने परिपाटी भन्दा त यो कुस्तीकै परिपाटी ठिक गर्छ। होइन भने नियम बनाउँदा भयो। 1 महिनामा प्रतियोगिता आयोजना गर्छ। केही त चाहियो नि नियम। अब सोचे उहाँहरू त गलत त्याउने। संसदीय अभ्यासका कुरा गर्ने हो भने त्यो अभ्यासमा यी अहिलेका आवधिक कुराहरू। हामीले संसदको बेहाल उहाँहरूले बनाएको, सरकारलाई राम्ररी काम गर्न नदिएको। यद्यपि हामीले थुप्रो काम गरेका छौँ, बलजफ्ती काम गरेका छौँ, अगाडि बढेका छौँ, अगाडि बढाएका। तर पनि उहाँहरूले हामीलाई काम गर्न व्यवधान गर्नुभयो, रोक्नुभयो। आयोगहरू बन्न सकेनन् 3 वर्षसम्म। संविधान बनेको 6 वर्ष आयोग बन्दैन। कस्तो त्यो स्थिति हामीले भोग्नु पर्यो। त्यसर्थ हामीले चल्दै नचल्ने भएपछि, देशको समय बर्बाद हुने भएपछि प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्यो। विघटन भयो। त्यसले निर्वाचनको बाटो त्यसले लिइसकेका थियो। सर्वोच्च अदालतको फैसला यदि यो राजनीतिक विषय
राजनीतिक हिसाबले जनताका बीचबाट टुङ्गिने कुरा अलोकतान्त्रिक होइन। जनताले फैसला गर्ने कुरा, सार्वभौम सत्ता सम्पन्न जनताले फैसला गर्ने कुरा, जनताको जनादेशबाट देश चल्ने कुरा, आवधिक निर्वाचनको कुरा र संविधानका विभिन्न धारा 76 को साथ धारा 85 लगायतका धाराहरू र प्रधानमन्त्रीका अवशिष्ट अधिकार अथवा विभिन्न देशका लोकतान्त्रिक देशका अभ्यासहरू, यस्तो प्रणाली भएका देशका अभ्यासहरू, संसदीय व्यवस्था भएका देशका अभ्यासहरू, हाम्रै विगतका अभ्यासहरू सबैलाई हेर्दा चुनाव भएको भए अहिलेसम्म देश चुनावको एउटा गतिमा गइसक्यो। अब देश फेरि अन्यलमा फस्यो, अलबलमा फस्यो। जे भए पनि सर्वोच्च अदालतले फैसला गर्यो, हामी त्यसलाई मान्छौँ, कार्यान्वयन गर्छौँ। अब 23 गते प्रतिनिधि सभाको बैठक बस्छ, त्यसका लागि हामीले सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरिसकेका छौँ। 23 गते प्रतिनिधि सभा बैठकको 23 गते बैठक बस्छ। हामी मान्छौँ त्यसलाई, अदालतको फैसलालाई। तर त्यसले परिणाम के दिन्छ हामीले हेर्न पर्ने हुन्छ। परिणाम के दिन्छ, कता लान्छ देशलाई? स्वस्थ अभ्यासतिर लान्छ कि अस्वस्थ अभ्यासतिर लान्छ? यी शक्तिहरू जो जनताका नाम सुन्ने बित्तिकै डराउँछन्, जनताका बीचमा जान डराउँछन्, ती शक्ति पार्लियामेन्टमा तिनको भूमिका कस्तो हुन्छ त्यो हेर्न पर्छ। ती कुराहरू हामीले हेर्न पर्छ। अब राष्ट्रिय राजनीति कता जान्छ त्यो हामीले हेर्नु पर्छ। तर म पार्टी अध्यक्षको हैसियतले कमरेडरलाई भन्न चाहन्छु, तपाईहरु किञ्चित घबराउनु पर्दैन। पार्टी समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यतर्फ दृढताका साथ अगाडि बढ्छ। लोकतन्त्रको रक्षाका लागि दृढताका साथ अगाडि बढ्छ। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि र त्यसको सफल कार्यान्वयनका लागि अगाडि बढ्छ। संविधानको रक्षा र कार्यान्वयनका लागि अगाडि बढ्छ। होला समयानुकूल ढङ्गले संविधानमा कहिले कहिले परिमार्जन संशोधन गर्नु पर्ला, तर आधारभूत रूपमा लोकतान्त्रिक मूल्य मान्यताहरू जो स्थापित भएका छन् त्यसको रक्षा गर्दै हामी अगाडि बढ्छौँ। हामी कुनै मुद्दा जितेर आएको पार्टी पनि होइनौँ, मुद्दा जितेर आएको लिडरसिप पनि होइनौँ, मुद्दा जितेर कुनै पद प्राप्त गरेका पनि होइनौँ। हामीले जनताको अभिमतबाट, जनताको बलबाट देशलाई अगाडि बढाएका छौँ। यो प्रजातन्त्र ल्याएका छौँ, लोकतन्त्र ल्याएका छौँ, अगाडि बढाइरहेका छौँ यो जनताको बलमा। त्यसकारण जनता सबभन्दा बलशाली हुन्छ, शक्तिशाली हुन्छ। हामी देशलाई अलोकतान्त्रिक बाटोमा जान, जथाभावी जान दिँदैन। हामी त्यो सामर्थ्य राख्छौँ। त्यसकारण हामी लोकतान्त्रिक अभ्यास मार्फत, सही लोकतान्त्रिक अभ्यास मार्फत लोकतन्त्रको रक्षा र विकास गर्दै अगाडि बढ्छौँ। यसमा कमरेडहरू ढुक्क हुनुभएको छ। हामी तपाईहरु के ढुक्क हुनुहोस् भने हामी एकदम कुनै आलो खाँचो ढङ्गले तत्काल बनेको लिडरसिप होइन पार्टी। यो लामो इतिहास, विभिन्न प्रकारका अनुभव, भूमिगत जीवनका सङ्घर्षका अनुभवहरू, विभिन्न प्रकारका अनुभवहरू, जेलमेलका अनुभवहरू, अनेक अनुभवहरू सँगालेर आएको, प्रतिपक्षमा बसेको, सडकमा आन्दोलन गरेको, विभिन्न ढङ्गले आन्दोलनहरू गरेको, भूमिगत बसेको, निर्वाचनमा बसेको, सडकमा बसेर व्यवस्थाका विरुद्धमा जतिखेर तानाशाही छ त्यसका विरुद्ध लडाइँ गरेको अनुभव पनि छ। हारेर जेलमा बसेको, लुकेर बसेको अनुभव पनि छ। त्यो हामीले अलिकति हारेकै मनले हारेका होइनौँ। हामीलाई दबाइएको त्यो दबावका विरुद्ध, त्यो दमनका विरुद्ध सङ्घर्ष गरेर फेरि हामी अगाडि आएका अनुभव पनि छन्। हामीसँग संसदमा प्रतिपक्षमा बसेर जनताका हितका पक्षमा, देशको हितको पक्षमा आवाज उठाएका अनुभव पनि छन्।
र हामीसँग सरकार सञ्चालनका अनुभव पनि छन् र हामीले अरूभन्दा प्रतिपक्षमा हुँदा पनि अरूभन्दा उत्तम भूमिका खेलेका छौँ र सरकारमा हुँदा पनि अरूभन्दा उत्तम भूमिका खेलेका छौँ। सरकारमा हुँदा अरूभन्दा धेरै अगाडि कसरी देश विकास हुन सक्छ, कसरी देश विकास गर्न सकिन्छ भन्ने कुरा त्यो पनि हामीले गरेका छौँ। यो आन्दोलन एकै दिन फुत्त आएको हो। त्यो आन्दोलनका 72 वर्षका अनुभव छ। 72 वर्ष अगाडिका राम्रा उद्देश्यहरू, 72 वर्ष अगाडिका देशमा सकारात्मक परिवर्तन ल्याउने र जनताको शासन व्यवस्था, लोकतान्त्रिक जनताको लोकतान्त्रिक प्रणाली स्थापना गर्ने उद्देश्य 72 वर्ष अगाडि स्थापना गरेका हाम्रा अग्रजहरूले स्थापना गरेका ती मूल्यहरू आज हामी दृढताका साथ अगाडि बढाइरहेका छौँ। त्यस बेला पनि हाम्रो पार्टी राष्ट्रियताको पक्षमा थियो, लोकतन्त्रको पक्षमा थियो, गणतन्त्रको पक्षमा थियो, सामाजिक न्याय र समानताको पक्षमा थियो र यस देशमा सामाजिक न्याय र समानताको पक्ष पोषण गर्ने वास्तविक लोकतन्त्रको या राणातन्त्र हटाउने कुरा गर्नु एउटा कुरा हो, राजतन्त्रको पक्षमा लड्ने कुरा गर्नु एउटा कुरा हो, तर राणातन्त्र र राजतन्त्रका बीचको लडाइँमा एकतिर लागेर त्यो साँडे जुधेका ठाउँमा बाछो एकतिर धुरा प्रस्छ नि, त्यस्तो धुरा प्रस्ने पार्टी होइन। यसले दुईटै प्रतिक्रियावादी शक्तिहरूलाई फाल्नुपर्छ, सामन्तवाद फाल्नुपर्छ भन्ने स्पष्ट अडान उसै बेलादेखि बलिदानपूर्ण सङ्घर्ष गरेर आएको हो। यसले विभिन्न षड्यन्त्रहरूको सामना गर्नु पर्यो, विभाजनको सामना गर्नु पर्यो, टुटफुटको सामना गर्नु पर्यो, तर ती टुटफुट ससाना चोइटाहरूमा साना साना चोइटाहरूमा पार्टी बाँडिँदा त्यस ठाउँबाट फेरि चोइटाहरू जोड्ने, नयाँ पार्टी बनाउने, नयाँ पार्टी निर्माण गर्ने र अलग अलग भएका चोइटाहरू पनि जोड्दै लिएर आउने र यो ठाउँमा पुर्याउने सम्मको अनुभव भएको छ। 72 वर्ष अगाडि स्थापना गरेका हाम्रा अग्रजहरूले स्थापना गरेका ती मूल्यहरू आज हामी दृढताका साथ अगाडि बढाइरहेका छौँ। त्यस बेला पनि हाम्रो पार्टी राष्ट्रियताको पक्षमा थियो, लोकतन्त्रको पक्षमा थियो, गणतन्त्रको पक्षमा थियो, सामाजिक न्याय र समानताको पक्षमा थियो र यस देशमा सामाजिक न्याय र समानताको पक्ष पोषण गर्ने वास्तविक लोकतन्त्रको या राणातन्त्र हटाउने कुरा गर्नु एउटा कुरा हो, राजतन्त्रको पक्षमा लड्ने कुरा गर्नु एउटा कुरा हो, तर राणातन्त्र र राजतन्त्रका बीचको लडाइँमा एकतिर लागेर त्यो साँडे जुधेका ठाउँमा बाछो एकतिर धुरा प्रस्छ नि, त्यस्तो धुरा प्रस्ने पार्टी होइन। यसले दुईटै प्रतिक्रियावादी शक्तिहरूलाई फाल्नुपर्छ, सामन्तवाद फाल्नुपर्छ भन्ने स्पष्ट अडान उसै बेलादेखि बलिदानपूर्ण सङ्घर्ष गरेर आएको हो। यसले विभिन्न षड्यन्त्रहरूको सामना गर्नु पर्यो, विभाजनको सामना गर्नु पर्यो, टुटफुटको सामना गर्नु पर्यो, तर ती टुटफुट ससाना चोइटाहरूमा साना साना चोइटाहरूमा पार्टी बाँडिँदा त्यस ठाउँबाट फेरि चोइटाहरू जोड्ने, नयाँ पार्टी बनाउने, नयाँ पार्टी निर्माण गर्ने र अलग अलग भएका चोइटाहरू पनि जोड्दै लिएर आउने र यो ठाउँमा पुर्याउने सम्मको अनुभव भएको छ। 50 वर्ष अगाडि टुक्रा टुक्रामा आन्दोलन बाँडिएको बेला, पार्टी बाँडिएको बेला युवा अवस्थामा हामीले नयाँ पार्टीको निर्माण सुरु गरेका थियौँ र एकीकरणको अभियान पनि सुरु गरेका थियौँ। नयाँ र सही जुझारु विचारका साथ अगाडि बढ्ने नीति लिएका थियौँ, पार्टी विस्तारको नीति लिएका थियौँ र एकता एकीकरण पनि गर्दै जाने नीति लिएका थियौँ। देशमा आमूल परिवर्तन ल्याउनुपर्छ, त्यसका लागि कम्युनिस्ट पार्टी मजबुत हुनुपर्छ, राष्ट्रव्यापी हुनुपर्छ। हामीले त्यसै बेला बुझेको थियौँ। त्यसकारण हामी पार्टीलाई राष्ट्रव्यापी बनाउन दलतमाथि प्रतिबन्ध थियो, भूमिगत हिसाबले सुरु गर्यो। 32 सालमा भूमिगत भएको कामलेश्वर पोखरेलले यही भन्छ, म अलिक 27 सालदेखि भूमिगत भएको थिएँ, 25 साल गर्दा भएको टाइमर गर्नु थिएँ,
यी लामो अनुभव हामीसँग छ। अरू साथीहरू पनि लामो लामो समयदेखि आन्दोलनमा सरिक हुनुहुन्छ, विभिन्न आन्दोलनहरूको नेतृत्व गर्दै अगाडि बढ्नुभएको छ अनुभवी साथीहरू। त्यसकारण हामीसँग निराश हुनुपर्ने कुनै कारण छ। यी मान्छेहरू एकता एकीकरणको प्रक्रियाबाट मैले माधव नेपालसँग ईश्वर कमरेड यही हुनुहुन्छ, माधव नेपाललाई भेटेर 2029 साल चैतमा भेटेर उनको डेरामा सेल्टर लिएर 30 सालको आधा वर्षसम्म लगातार सम्झेर तपाईँ पोलिटिक्समा लाग्नु पर्यो भनेर उहाँसँगै 32 साल 1-2 महिना अगाडि होला भन्दा के समय 32 सालबाट माधव नेपाल पनि भूमिका तर माधव नेपाल त्यस बेला अहिलेको जस्तो खराब हुन थियो। अहिले उहाँको ध्यान अहिले अर्जुन दृष्टि भन्छ नि, द्रौपदी प्राप्त गर्नका लागि अर्जुनले माछाको आँखामा निशाना हान्नु परेको थियो, त्यही पनि माथि माछा छ तल पानीमा हेरेर, जता हेरेर भए पनि तल पानीतिर हेरोस् कि सडकतिर हेरोस् कि देब्रेतिर हेरोस् कि अगाडितिर हेरोस् कि जता हेरे पनि माधव नेपालको ध्यान अध्यक्ष र प्रधान। त्यही पनि उधारो होइन, त्यो तपाईँहरूले पटक पटक सुन्नुभएको छ, प्रसिद्धै छ त्यो उधारो होइन। उहाँ मसँग नलड्या भए हुन्छ नि चुनाव, उहाँलाई हामीले 15 वर्षसम्म निर्विरोध छोड्यौँ। उहाँ अल्पमतमा परेका बेला हामी नै अगाडि सरेर यसरी हुँदैन भनेर उहाँलाई जोड्यौँ। के गरियो? 15 वर्ष कानमा बोल्थ्यो, कहिले दाम चढाउन जान्छ अनि हाम्रो शून्य हुन्छ, परिक्रमा गरेर दाम चढाएर ढोक्ने भनेपछि के भयो? अहिले गणतन्त्रका ठुला गफ गरेको छ। प्रचण्डको दरबार सङ्घको साँठगाँठको कहानी मैले अहिले भन्न भ्याउँदैन। प्रचण्ड दरबारसँगको साँठगाँठ, दरबारसँग मात्रै होइन नि, खराब तत्त्व सबैसँग भित्री साँठगाँठ प्रचण्डको हुन्छ। सबै खराब तत्त्व भित्री साँठगाँठ। म माधव नेपालको चर्चा गर्दै त्यस बेला यस्तो खराब होइन। एउटा युवा विद्यार्थी महेन्द्र मोहन क्याम्पसमा पढ्दै गरेको, नजिकैको नेपाल ब्याङ्कमा सानोतिनो जागिर खाँदै गरेको, अलिक देशमा केही राम्रै भयो हुन्थ्यो भन्ने पवित्र भावनाको युवा। उहाँलाई त्यसै कारण मैले राजनीतिमा आउनुहोस् लाग्नुहोस् भनेर अलिक परिचालन गर्दै राजनीतिमा प्रेरित गरेँ। पछि यसरी कुन छ भन्ने थाहा पाएको भए त त्यति कोसिस नगरे भए पनि हुँदैन। तर धेरै कोसिस गर्यो, धेरै मेहनत गर्यो। जे होस्, माधव नेपालले आफू पदमा नभएपछि अर्कालाई कहिल्यै नसहने, कहिल्यै नसघाउने, आफू हुँदा ठिक छ गुटबन्दी गर्ने, अरूलाई दबाउने। तपाईँहरूलाई थाहा छ म त कुनै कार्यक्रममा जान पनि पाउँदैन। कसैले बोलायो भने स्पष्टीकरण सोधिन्थ्यो। म कतै गएर बोले भने क्यासेट ल्याएर यहाँ राखेर माधव नेपाललाई बुझाउनु पर्थ्यो, त्यो क्यासेट लगेर उनका समर्थकहरू।
के बोल्यो के गोलीले भनेर क्यासेट सुनाउँछ। कसैले बोलाउन नपाउने, कतै जान नपाउने, पत्र पत्रिकामा अन्तर्वार्ता दिन नपाइने, टेलिभिजनमा कतै गएर बोल्न नपाइने, एउटा हवलदारको भूमिका खेलाए। यो सिरियलमा एउटा हवलदारको भूमिका खेल्छ, ट्राफिकको भूमिका। कानुन कडा छ। मानव नेपालका बाला त्यस्तै थियो, कानुन कडा। कतै जान नपाइने, कसैले बोलाउन नपाउने, कहीँ जान नपाउने, कतै बोल्न नपाइने। कहीँ बलजस्ती गएर बोल्यो भने उनका मान्छेले रेकर्ड गर्नुपर्ने र उनका हजुरमा बुझाउनु पर्ने, होइन भने त्यसले पनि खप्की खान्ते कारवाही गर्नुपर्छ। किन रेकर्ड गर्यो, के बोल्यो, टिप्पण खोइ के बोल्यो। अहिले केही मानिसहरू खराब मान्छेहरू हटेका छन्। हामीले हटाएको होइन, आफै हटेका छन्। ती केही खराब मान्छेहरू हट्दा अरू केही मान्छेहरूलाई डर, त्रास, प्रलोभन, धोका अनेक चिज दिएका छन्। म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्, धोकामा नपर्नुहोस्। डर लाग्नुपर्ने केही आवश्यकता छैन, त्रासमा पर्नुपर्ने केही आवश्यकता छैन। उनीहरूले दिएका भ्रम, डर, त्रास, धोका केहीमा पनि नपर्नुहोस्। देशप्रति वफादार हुनुहोस्, आन्दोलनप्रति वफादार हुनुहोस्, पार्टीप्रति वफादार हुनुहोस्, जनताप्रति वफादार हुनुहोस्, हाम्रा महान उद्देश्यहरूप्रति वफादार हुनुहोस्, हाम्रो पवित्रताप्रति वफादार हुनुहोस्। पवित्र ढङ्गले हामीले देशको सेवा गर्नुपर्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकदमै दृढताका साथ अगाडि बढ्नुहोस्। जो साथीहरू भ्रममा परेर अहिलेसम्म पनि उनीहरूका पछाडि लाग्नुभएको छ, उता जानुभएको छ, म आग्रह गर्न चाहन्छु, फर्किनुहोस्। म सबैलाई भन्न चाहन्छु, जो कम्युनिस्ट हो भन्नुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, गलत बाटो छोड्नु साथीहरू, सही बाटो समाउनुहोस्। मित्रहरूलाई म भन्न चाहन्छु, उहाँहरू हिँडिरहेको बाटो काम लाग्दैन, त्यो बाटो उचित छैन, यस बाटोमा आउनुहोस्। शान्तिपूर्ण मूलधारको राजनीतिमा आउनुहोस्। जनताले तपाईँको जय जयकार गर्छ, त्यो गलत बाटोमा किन लाग्नुहुन्छ? सूत्री बम पड्काएर किन बस्नुहुन्छ? देश विकासको अभियानमा लाग्नुहोस् न, देशलाई समृद्ध बनाउने अभियानमा लाग्नुहोस् न, मान्छेलाई भयरहित बनाउने, एउटा सभ्य भयरहित देश बनाउने अभियानमा लाग्नुहोस्। किन तर्साउने अभियानमा लाग्नुहोस्? सरकार तपाईँलाई साथ दिन तयार छ। यो सकारात्मक कदमका लागि आउनुहोस्, वार्ता गरौँ। म ठान्छु छिटै नै उहाँहरूसँग हाम्रो कुराकानी हुनेछ र उहाँहरूले पनि सही बाटो समाउनुहुनेछ। तर यी केही तत्त्वहरू आफ्नो स्वार्थ बाहेक अरू केही नदेख्ने तत्त्वहरू, व्यक्तिगत आकांक्षा र व्यक्तिगत स्वार्थ बाहेक केही नदेख्ने तत्त्वहरू, यी तत्त्वहरू चाहिँ केही समय उनीहरूले मान्छेलाई भ्रममा पार्नु मिल्यो, तर यी सप्रिने तत्त्व होइन। अब सप्रिने ठाउँमा छैन र यस्ता तत्त्वहरू बाहिर जीवन शर्माले गीत गाउनुहुन्छ, यी बाबुहरूको जीवन शर्मा प्रसिद्ध कलाकार, पिलो निचोरिँदैमा वजन घटेको। यी पदका पगडीले ठुला भएकाहरू, यिनको उद्देश्य ठुलो छैन, यिनको विचार ठुलो छैन, यिनका कामहरू पनि ठुला छैन। यी पदका पगडी मात्रै ठुल्ठुला बोक्नेहरू। पदको पगडी चाहिँ माइतीघर मण्डलमा बाँधे पनि हुन्छ, अध्यक्षको पगडी चाहियो। त्यो पगडीले मात्रै ठुला भएका यस्ता 2-4 जना जाँदैमा आन्दोलनलाई तलमाथि परेको छैन। तपाईँहरूको जागरुकताले देखाउँछ, तपाईँहरूको सचेतनताले देखाउँछ, हाम्रा युवाहरूको सचेतनताले देखाउँछ।
हाम्रो नयाँ पिँढीको जागरुकताले देखाउँछ त्यो कुरा, त्यो सङ्कल्प र त्यो गतिशीलताले देखाउँछ त्यो कुरा। त्यसकारण म हाम्रा कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु, हाम्रा युवा पङ्क्तिका कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूको जागरणलाई सलाम भन्न, सजगतालाई सलाम भन्न चाहन्छु। यसै कारण हाम्रो आन्दोलन बच्छ, यसै कारण हाम्रो देश बच्छ, यसै कारण हाम्रो पार्टी बच्छ। बचाउने कुरा यही हो। हाम्रा कार्यकर्ताहरूको जागरण, हाम्रा युवाहरूको जागरण, नयाँ पुस्ताको जागरण र त्यस जागरणले जनतामा फैलाउने जागरण, नेपाली जनतामा अहिले आएको जागरण, यसले हाम्रो आन्दोलन बस्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरू, कमरेडहरू, तपाईँहरू किञ्चित पनि मन खिन्न नगरेर उत्साहका साथ अगाडि बढ्नु। विघटित प्रतिनिधि सभा भयो, अदालतले पुनर्स्थापना गर्यो भनेको सुन्दा मलाई केही पनि फरक परेन। यस्तो कुराहरू त आइरहन्छ, किन फरक पर्ने? त्यो नयाँ परिस्थिति आयो, नयाँ परिस्थितिको नयाँ ढङ्गले सामना गरेर अगाडि बढ्ने, अनि त्यसले कुनै भिन्नता ल्याउनुहुन्छ होइन। हामी दुखित हुनुपर्ने कुरा, चिन्तित हुनुपर्ने कुरा होइन। हाम्रो देश बनाउने महान सङ्कल्प यथावत छ, किन चिन्तित हुने? मलाई अर्को कार्यक्रम एउटा गरेर फेरि फर्किनु छ। कमरेड ईश्वर पोखरेल हुँदै हुनुहुन्छ, अरू कमरेडहरू हुँदै हुनुहुन्छ। त्यसकारण अरू कुराहरू कमरेडहरूले राख्नुहुनेछ। खालि म तपाईँहरूलाई भन्न चाहन्छु, आत्मबलका साथ, उच्च मनोबलका साथ, आत्मविश्वासका साथ एकताबद्ध भएर र अनुशासित ढङ्गले, गतिशील ढङ्गले अगाडि बढौँ। विजय हाम्रै। हामी जित्नेछौँ एक दिन होइन, हामी जित्दै जानेछौँ। अब किन एक दिन हामीले जितेका छौँ, हामी जित्दै जानेछौँ। त्यो विश्वासका साथ अगाडि बढौँ। सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।